ก็ที่น้ำรถที่ร้านเนว่าข้าก็กำลังใจบีฮันนี่ปะข้าก็มีมีเรื่องกูत मोरी न त म बरुला अपनै मनलाई कसरी मारुला निर्मेरे को ए तिमलाई पुग्ने रहिन छ एउटाले कति उठी दिन छन् र देउताले निर्मेरे को के हुन्छ र जिन्दगी न पेरा दिए सम्म बसु हाथ पेरा निर्भेरेको ए गारो होला लाउन र खानालाई कृष्ण मन्दिर छोड देऊ भोजनालाई निर्भेरेको कति राम्रो तिर आँखाको घाम लागे झैँ बिहानी पखाको मिरमिरेको मिरमिरेको घाम लागे जो बाटो त्यस्तै छ उठ पनि कतै लाउने ठाउँ छैन खोट पनि मिरमिरेको मिरमिरेको नाम लागे जो बार तिम्रै हो राम भते भने त्यस्तै छ उठ पनि कतै लाउने ठाउँ छैन खोट पनि
तिम्रो रूपैमा भुलियो काली उखु न खाँदै गुलियो कसरी मरुला मिरमिरे को गाम लड़के जो बार तिम्रै हो राम राम डाटे मरी न त म बरुला आफ्नै मनलाई कसरी मरुला मिरमिरे को मिरमिरे काम गर्न निर्मिरेको गाम लड्के जोबा तिम्रै हो राम ढाटे मरी नजरमा पर्न छोड्यो मेरो दिमागले काम गर्न निर्मिरेको निर्मिरेको मरी
किन लै गराइ छ काली देवी देवता भाग्या छु यस पाली निर्भिरेको जिन्दगी न पेरा दिए सम बसु हाथ पेरा मिर्मिरेको घाम लड्के जो बर्तिँदै जिन्दगी न पेरा दिए सम बसु हाथ पेरा मिर्मिरेको मिर्मिरेको घाम लड्के जो बर तिम्रै हो रमाराटे तिमलाई के दिउँ म उपमा आइदेऊ तिमी राधाको रूपमा मिर्मिरेको मिर्मिरेको घाम लड्के जो बर तिम्रै हो रमाराटे मरी के दिउँ म उपमा आइदेऊ तिमी राधाको रूपमा मिर्मिरेको मिर्मिरेको